तारले हो पुरै ए अस्ति नै एउटा बाघ आएर मान्छे खाने साने गर्दा थियो रे दिदी हात्ती चढ्छ नि हात्तीमा त्यो यहीँ है अझै माथि हो यहाँनिरको टेम्परेचर चाहिँ एकदमै डेन्जर देखेर चाहिँ यहाँ नै यहाँनिर अहिले तपाईँले हिँड्नु सक्नुहुन्छ होइन यहाँ कति यसको यसको कति यसको ठुलोको कति साढे पाँच सय अनि यसको अनि यहाँ चाहिँ आहा कस्तो दामी देखियो अरे रुखकै ठ्याक्कै सरेर होइन बिचमा चाहिँ रोड यस्तो दामी देखिन्छ भने के दामी अब म चाहिँ अगाडि चाहिँ जाँदिनँ होला है किनभने अगाडि चाहिँ एकदमै सुनसान देखिरहेको छु कि मैले चाहिँ पुरै है पुरै सुनसान देखिरहेको छु र मलाई डर पनि लाग्छ यस्तो ठाउँमा जानलाई सो गाइज पाँच बजेर सोह्र मिनट जाँदैछ अनि स्टिल घाम चाहिँ छ कि एकदमै तातो टाइपको है सो अल ओभर वर्ल्डकै होइन टेम्परेचर चाहिँ एकदमै बढिरहेको छ नि त अनि हाम्रो यहाँ नेपालमा नि चितवनमा नि होइन एकदमै टेम्परेचर लास्टै बढिरहेको छ क्या सो यतापट्टि होइन मैले चाहिँ मोबाइलमा यसो चेक गर्दै थिएँ एकदमै गरम भएको भएर होइन अनि यहाँनिरको टेम्परेचर चाहिँ एकदमै डेन्जर देखाइरहेको छ कि यहाँ नै यहाँनिर अहिले तपाईँले हिँड्नु सक्नुहुन्छ होइन यहाँ 40 डिग्री देखाइरहेको छ कि 40 डिग्री देखाएर चाहिँ सो एकदमै गर्मी छ है यसो अनि त्यसले गर्दाखेरि चाहिँ बाहिर कतै निस्किनै मन नलाग्ने कि सो त्यो भएको भएर चाहिँ अब आज चाहिँ यसो अलिकति घाम झुकिसकेको छ हल्का फुल्का अनि अलिकति तापक्रम कम भएको भएर चाहिँ आज यसो घुम्न जाने प्लान गरिरहेको छु कतै होइन सो दुई तिनवटा कामहरू पनि छ होइन त्यो पनि सोध्छु है त्यो पनि गर्नु छ त्यो पनि गरौँला अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब यस्तो गर्मीमा पानी सानी खाएर बस्नु होला एकदमै गर्मी छ क्या अनि न्युजमा पनि भनेको थियो कि है अब टेम्परेचर चाहिँ हाम्रो यता चितवनमा चाहिँ पाँच दिन तराईतिर भनौँ न स्पेसल्ली तराईतिर चाहिँ पाँच दिनसम्म चाहिँ एकदम टेम्परेचर बढ्नेवाला छ अरे भनेर भनेको थियो सो चाहिने चिजलाई मात्र तपाईँहरू बाहिर निस्किनु होला अन्यथा ननिस्किनु होला यहाँ निस्के पनि यसो टेम्परेचर घटिसकेपछि या बेलुका या बिहान हो त्यतिखेर चाहिँ सकेसम्म निस्किनु होला सो त्यही हो जब अब बाटोमा भेटौँ सबै चिज बाटोमा कुरा गरौँला होइन सो त्यही हो सो अलराइट गाइज है अब म चाहिँ रोडमा निस्किसकेको छु अनि हाम्रो यता घरतिर चाहिँ एकदमै कन्स्ट्रक्सन हुन लागेको छ क्या सो त्यसले गर्दाखेरि न आम्मा हो चारैतिर रोड्सहरू पुरै बिगारेको छ क्या अनि त्यसले गरेर चाहिँ दिमाग खराब हुन्छ पुरै बाइक पनि धुलै धुलो भएछ है सो ठिकै छ अनि म चाहिँ आज के काम हो भनेर म भनिदिइहाल्छु सो मेरो आज भनेको दुइटा काम छ क्या एउटा भनेको यसको मोबिल चेक गराउँछ मेरो भाइ अब यहाँ भाइले चाहिँ मोबिल चेक गरिदिन्छ पहिलासिर यसलाई यतै राखौँ एक त यसको मोबिल भयो अनि त्यसै अर्को भनेको चाहिँ मैले अस्ति साइकल किनेको थिएँ नि हो त्यो साइकलको चाहिँ ऊ गराउन बाँकी छ क्या त्यो लाइटहरू यताउता हाल्न बाँकी छ क्या सो लाइटहरू कति पर्छ पाउँछ कि पाउँदैन त्यो बुझ्नु पऱ्यो अनि बाइक हेर्ने यहाँ धुलो धुलो डेन्जर धुलो भयो क्या डेन्जर सी गाह्रो छ गाह्रो अब कुनै दिन वास गराउनुपर्छ यसलाई पनि हेलो के छ ठिक छ म यसमा ऊ के यो मोबिल चेक गराउनु लागि मोबिल एकताल चेक गर्दैन कच्चा यार 1 minute 37 seconds later मेरो भाइले चाहिँ यन्त्र ल्याइसकेको छ खोल्नलाई होइन तल चेक गर्नु पऱ्यो मोबिलको लेभल कति छ भनेर यार तारले हो पुरै फरक पर्दैन अझै कति चल्छ होला 300 अझै चल्छ तर 300 चाहिँ चलाउँदिनँ होला मलाई त डरै लागिसक्यो यार होइन एउटा आफूलाई एस्टिमेट हुन्छ नि त त्यो अनुसारले सो 300 अझै चल्छ भनेर भाइले चाहिँ सो ठिकै छ अब अलिकति ढुक्क भयो नि त अब ढुक्क भयो नि त होइन चेक गऱ्यो ढुक्क भयो क्या तिमीहरू के गर्न आएको नि आम्मा साइकल पन्चर हो है ला पैसा चाहिँ लाग्यो ठिकै छ भन्छ ठोकिरह यार कस्तो क्यामेरामा परेन क्या ए ठिकै छ ल भाइ म लाग्यो यार है अब यहाँनिर चाहिँ काम भयो होइन अब यसको लेभल पनि चेक पनि गरियो अब म एकताल टाढी जान्छु अनि टाढी गएर चाहिँ त्यो लाइट्सहरू छ कि छैन होइन हो त्यो सोध्छु एकलट अनि त्यहाँनिर छ भने त चङ्गा चङ्गा भइहाल्यो टक्क लगाएर अब त्यहाँ सोधेर किनेर पनि आउनु पऱ्यो अनि त्यसपछि हर्नरी जानु पऱ्यो कि आज हर्नरी जाने प्लान छ कि जहिले पनि सौरा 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 होइन सो आज चाहिँ हर्नरी जाने प्लान छ कि अब लेट चाहिँ बाटोमा के कस्तो हुन्छ सब चिज देखाउँछु म तपाईँहरूलाई टाढीमा रोडमा मान्छे छ हाइवेमा मान्छे होइन थुप्रै छ रोडमा मान्छे गर्मी गर्मी फिल भइरहेको अहिले पनि के 5:30 बन्दैछु के छ दाई म यहीँ
त्यो साइकलमा हाल्छ नि लाइटहरू क्या, हो त्यो छ हेरौँ त सानो खालको। ए यो चार्ज होला। सो गाइज यो लाइट चाहिँ यहाँ म तपाईँहरूलाई देखाउँछु, ए चार्जवाला लाइट हो त यो। अनि यसमा के खोइ यहाँ चार्ज गर्ने ठाउँ मोबाइल चार्जिङ? ए ए ए कति घन्टा बढ्छ बल्छ यसले? आउनु यता आउनु, डेढ दुई घन्टा बढी बल्छ, अँध्यारो पनि देखिँदो रहेछ जे होस् नर्मलै ठिक छ। अनि अर्को अर्को यो ब्याट्रीवाला यो हरन र लाइट। हरन खै कस्तो हरन? ब्याट्री हाल्नुपर्छ यसमा। ए अँ ब्याट्री मसिनो। अँ कति घन्टा जान्छ यसको चाहिँ? यसको चाहिँ अब ब्याट्री अब त्यति टिक्दैन। अँ अब त्यो ब्याट्री भएपछि त टिक्ने हो, टिक्दैन लाइट पनि भल्यो थोरै समय टिक्छ। ए कति यसको यसको कति यसको ठुलोको कति? साढे पाँच सय रुपियाँ। अनि यसको? साढे सात सय रुपियाँ। साढे सात सय मतलब ब्रान्डेड लानुहुन्छ भने तपाईँको 1500-2200। ए होइन यो नर्मलै ठिकै हुन्छ हुँदै। अनि यो चाहिँ हल्लाउनेवाला लाइट के यो उमा उमा राख्छ नि होइन के अरे चक्कामा? सही हो जति हल्यो त्यति बल्यो। है पहिला खुब राखेर हिँड्थ्यो क्या हामीले, पहिला खुब राखेर हिँड्थ्यो क्या हामीले। देखेछ डिस्प्लेमा देखेछ तिमी हो? यस्तो ल ल भाइलाई सो भाइले चाहिँ है आई थिङ्क पर्सि बिहान शिव खड्की ब्लग्स। ल थ्याङ्क यू सो मच, थ्याङ्क यू। जुन मैले खोजेको थिएँ त्यो चिज चाहिँ पाएँ मैले त्या, तर अहिले चाहिँ म लिएर जाँदिनँ होइन। त्यो चक्का हुन्छ नि रिङ हो त्यसमा हाल्नेवाला लाइटको चाहिँ 100 रुपियाँ अरे। सही हो ठिकै छ, अब म फेरि अब एक दिन लिन आउँछु त्यहाँ होइन। अनि अहिले चाहिँ अब त्यो 650 भनेर चाहिँ अलिक पैसा कमी भएको भएर चाहिँ म लिएर जान्न, त्यही भएर ठिकै छ पछि किन्छु। सो दुइटा काम थियो, दुइटा काम भ्याइहाल्यो, अब हनरीतिर जानु पऱ्यो। यतातिर चाहिँ अलिक प्याक प्याक नै भइरहेछ यार। अनि अब घाम झुल्किया नि त, त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ इभिनिङ वाकमा निस्किँदैछ। अनि यो साइडमा पनि सौराको ठ्याक्कै अपोजिट साइड के हो यतातिर नि होटल सोटल दामी दामी बनेको छ नि। अनि अब यहाँनिर चाहिँ बोर्ड लेखि राखिरहेको चाहिँ सौराहा नै भनिरहेछ। अब आई थिङ्क यहाँबाट चाहिँ लेफ्टतिर लाग्ने होला जस्तो लागिरहेको, किनभने आजभन्दा अगाडि अस्ति नै हामी मचेन सरसँग हामी राइडमा आएको थियौँ यहाँ, जुन हेर्न भएन भने माथि आई बटन राखिदिन्छु, त्यो मेरो फर्स्ट फर्स्ट टाइपको भिडियो क्या तपाईँले हेर्न सक्नुहुन्छ। र मसँग त्यतिखेर गोप्रो थिएन कि त्यो वाला यो वाला अर्कै त्यो सानो इकेनबाट खिचेको थिएँ, सानो इकेनबाट होइन, त्यो पनि दामी नै थियो, त्यसबाट पनि थुप्रो भिडियो बनाइयो। सो त्यसले गर्दाखेरि चाहिँ प्रणाम भगवान्, पछाडि मन्दिर रहेछ साइडमा, ओए यहाँ त बाटो यस्तो रहेछ। अब त्यसले पनि भिडियो थुप्रै बनाइयो होइन, अब पुरानो भिडियो चाहिँ हेर्नु भएन भने नयाँ हुनुहुन्छ भने तपाईँ हेर्नुहोला। मन्दिरै मन्दिर या त्यहाँ मन्दिर यहाँ मन्दिर, अनि यतातिर चाहिँ कता हो कि यो हात्ती चढ्ने ठाउँ छ अरे क्या, हात्ती चाहिँ चढाउँछ अरे क्या, हात्ती चढ्ने ठाउँ क्या, हात्ती चढ्नु पऱ्यो भने चाहिँ यहाँ आउने अरे भन्छ क्या, कस्तो चिसो हो कि यहाँ त यार, गरिब महिनामा चाहिँ यहाँ आएर बस्न मजा आउँछ जस्तो छ क्या, खासै धेरै बस्ती छैन, खासै धेरै उहरू साधनहरू गुड्दैन नि त। अनि यहाँ चाहिँ आहा कस्तो दामी देखियो, रुखे ठ्याक्कै सर होइन बिचमा चाहिँ रोड, यस्तो दामी देखिन्छ भने के दामी। अनि यो रोड छ नि यो टाइपको रोड, ओ ए के बन्न ल यहाँ दामी बन्न लागेछ, त के हो होटेल होला गोलो टाइपको ठिकै छ। अनि यो टाइपको रोड हुन्छ नि एकदमै डर लाग्छ कि पुरा चक्का यस्तो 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 स्किड हुन्छ भनेको, आमामा अगाडि धुलो थत धुलो आई डोन्ट लाइक धुलो। अनि आई थिङ्क यो चाहिँ हर्नरी पुल जस्तो लाग्यो है, हो हो हर्नरी पुलै हो यो, हो हर्नरी पुलै हो सही हो। वेलकम टु हर्नरी है गाइज, वेलकम टु हर्नरी पुल। ठ्याक्क यस्तो ठाउँमा आएर चिल बसेँ है, अनि मस्त लगाएर सक्क साथीहरूसँग बसेर मस्त चिल बसेर खानु कति मजा आउँछ यार है। हेर्न त वाव वाट अ लभली भ्यू के यार, वा यार ट्याक्क यहाँ बसेर चिल यस्तो मजाको फिल गरेर हावा आइरहेको, क्या मजाको हावा आइरहेको क्या चिसो आह दामी दामी। सो अँध्यारो नि हुन्छ फेरि हामी चाहिँ अगाडितिर जाउँ होइन। अनि एउटा चिज चाहिँ यतातिर फेमस छ क्या, यता चाहिँ होइन उता हर्नरीमै भन्छ, यो हर्नरी भन्छ सायद यसलाई हर्नरी भन्छ। अनि यहाँ चाहिँ अस्ति नै एउटा बाघ आएर मान्छे खाने साने गरिरहेको थियो अरे, त्यही भएर डर लागिरहेको। अनि त्यसपछि त्यो बाघलाई समाउनलाई चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ एउटा के भन्छ त्यसलाई
टाढो टाइपको राखेर चाहिँ चारा राखेर चाहिँ अनि त्यो बाघ बोलाएको थियो अरे अनि समाते पनि थियो क्या अनि म त्यही बाघ हेर्न पनि गएको थिएँ कि हेरेँ दामी लाग्यो अब कता जाने थाहा होइन यतै यतै छिर्दिउँ अलिअलि मेमोरिजहरू आइरहेको छ यार किनभने अस्ति नै यस्तै हामी घुम्न आएको बेलाको आजभन्दा 1.5-2 वर्ष अगाडि आएको घुम्नलाई त्यतिखेर हामी यही बाटो गर्थ्यौँ कि सो एउटा पोइन्ट आउँछ होला होइन उता अगाडि मलाई जहाँसम्म लाग्छ यस्तो दामी पोइन्ट अनि हामीले त्यहाँनिर थम्बनेलकोलाई आउच फोटो खिचेको थियो कि सायद त्यो ठाउँ आयो भनेर म रोक्छु है कस्तो बनायो त्यो ठाउँ हो ठ्याक्कै यहीँनिर हो क्या हामीले चाहिँ ठ्याक्कै यहीँनिर बाइक राखेर यहाँबाट चाहिँ फोटो खिचेको थियो कि यहाँनिर यहाँबाट चाहिँ फोटो खिचेर थम्बनेल राखेको थिएँ जुन म यहाँनिर राखिदिन्छु हेर्नु हेर्न सक्नुहुन्छ तपाईँले त्योवाला हो क्या भिडियो क्या यहीँ फोटो खिचेको थियो कि हामीले सही यार दिदी हात्ती चढ्छ नि हात्ती माथि त्यो यहीँ है अझै माथि हो ए ल ठिक छ ए हस् दिदी धन्यवाद अब हात्ती चढ्ने ठाउँ चाहिँ यो जस्तो लागेको थियो यतै होइन रहेछ अनि यहाँ चाहिँ मस्त केटाहरू मस्त किडी खेलिराखेँ आहा यहाँ भित्र जान मिल्छ होला यहाँ हो यहाँनिर चाहिँ हो हात्ती चढ्ने ठाउँ चाहिँ अनि हामी चाहिँ अस्ति नै आएर चाहिँ ऊ यहाँनिर चाहिँ ऊ त्यहाँ अगाडि चाहिँ घरमा चाहिँ हामीले खाजा साजा खाएको थियो क्या त्यतिखेर चाहिँ हो ल यही हात्ती चढ्ने ठाउँ चाहिँ हो हात्ती हो यस्तो यो जिप सफारीहरू गर्ने मान्छे हुन्छ नि जिपहरू उताबाट आउने यताबाट जाने गरेर चाहिँ सायद अझै उता अगाडि के होला कि है होला होला उता अगाडि अझै अलिकति अझै अगाडि जान्छु म केही देखिन्छ कि एक्स्ट्रा चिज है दामी ठाउँ है हरन मारो चलो सो यस्तो एउटा ठाउँबाट यस्तो घुमेर छिर्दै गएँ होइन म त यहाँ आइपुगेर कि यहाँ बच्चाहरू खेलिरहेको छ क्या बास्केटबल के बास्केट भलिबल सरी भलिबल खेलिरहेको छ क्या आमामामा दामी सानो बेला हामी पनि खुब खेल्थ्यौँ भलिबल यार त्यही 8-9 पढ्दाखेरि भनौँ न मलाई लास्टै मनपर्छ क्या भलिबल चाहिँ खेलिन्थ्यो पनि पहिला अब आजभोलि साथीहरू छैन अब के खेल्नु है सो ठिकै छ अब म चाहिँ कता आइपुगेँ यार आई रियली डोन्ट नो कि म कता आइपुगेँ भनेर A few moments later. So guys, ma aile haina aba eta army camp tira eta kyo army haruko ho kya ho hai? Aba ma chai agadi chai jadina hola hai kinane agadi chai ekdamai sunsan dekhiracha ki maile chai purai sunsan dekhiracha ra malai dar pani lagcha esto thau ma janlai ek ta bagh bhaluko bhayale ani ek ta aba chori chakal heru dar lagdo huncha ni ta so tyo bhako bhayera chai ma yaha bata farkachu ani ma tapar lai euta esto interesting dami dekhau chai hotel ke रोक्न त दामी देखाउँछ है अनि यहाँ चाहिँ हो जङ्गल होटल जङ्गल कुटिरे यहाँभित्रकै दामी है सो अहिलेसम्म चाहिँ म कति किलोमिटर चलाएँ थाहा छ 72 भनेको थिएँ नि अहिले चाहिँ 82 हुन लागेको छ क्या लगभग अराउन्ड चित्रसारीबाट गर्दाखेरि 10 किलोमिटर लगभग 9 किलोमिटर लगभग त्यति नै चलाएँ मैले दामी अब अप एन्ड डाउन गर्दाखेरि लगभग त्यही 22-24 किलो 25 किलोमिटर जति हुन्छ होला त्यति ट्रिप त्यति किलोमिटरको ट्रिपमा कस्तो लाग्यो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु कमेन्ट गर्नु है अब मान्छेहरू चाहिँ गइरह तर म फर्किन्न म चाहिँ जान्न सो तपाईँहरूलाई मैले देखाउँछु दामी ठाउँ भनेको चाहिँ यही हेर्नु है सो हेर्न सक्नुहुन्छ तपाईँले यस्तो दामी कि होटेल नै होला होइन हो होटेल हो हेर्न दामी होटेल हो यो सो गाइज अब मेरो चाहिँ गोप्रोको चाहिँ होइन ब्याट्री नै अफ भएर कि सो त्यही भएको भएर चाहिँ अब मोबाइलबाट सुट गर्दैछु अनि जुन पछाडिदेखि बस्छ नि यो चाहिँ रानी मल भन्ने होटेल हो अरे क्या सो अहिले चाहिँ बन्दैछ होइन सो ठिकै छ अब आजको भिडियो यति यहीँ गरिदिउँ क्लोज होइन अब आजको भिडियो यति नै मन पऱ्यो भने लाइक गर्नु कमेन्ट गर्नु सेयर गर्नु है अब त्यही हो सी नेक्स्ट भिडियो बाई बाई आजको भिडियो कस्तो लाग्यो लेट मी नो कमेन्ट डाउन बिलाई त बाई बाई आजको